साथीहरू, आज तपाईँलाई म कक्षा 11 को इकोनोमिक्सको इन्डेक्स नम्बर भन्ने क्वेसनहरूको केही क्वेसनहरू गर्न गइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ इन्डेक्स नम्बरमा तपाईँलाई सोधिने प्रश्नहरू के हो त, कुन कुन पोइन्टहरू तपाईँलाई सोधिने गर्छ। जस्तै कि तर फर्स्टमा देख्न सक्नुहुन्छ वेटेड इन्डेक्स नम्बर भनेको छ, जसभित्र तपाईँले नम्बर एमा परेको छ लेस्प्रे मेथड छ, बीमा छ पास्चे मेथड छ, त्यसै गरी तपाईँको सीमा छ फिसर आइडल इन्डेक्स आइडल मेथड छ भने थर्डमा फेरि हामीसँग डीमा चाहिँ हामीसँग वेटेड एग्रिगेटिभ मेथड अथवा एभरेज अफ प्राइस रिलेटिभ मेथड भनेर दिएको छ हामीसँग। अब यिनीहरूलाई कसरी सल्भ गर्न सकिन्छ भने म तपाईँलाई यसको विस्तृत रूपमा पछि भन्ने गर्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ लेस्प्रे मेथडमा P01 LA भन्ने जग्गा एलए भन्नाले तपाईँले देख्न सक्नुहुन्छ लेस्प्रे भनेर खोजेको। तपाईँले यो यहाँ क्वेसनमा तपाईँले यहाँ एलए देख्नु भएको छ, यो चाहिँ लेस्प्रे भनेर खोजेको र पास्चेको चाहिँ P01 सबमा चाहिँ P01 नै छ हामीसँग। एलएबाट लेस्प्रे भनेर खोजेको, पिएबाट तपाईँले पास्च भनेर बुझ्न सक्नुहुन्छ भने फिसरबाट तपाईँले एफबाट फिसर भनेर बुझ्न सक्नुहुन्छ। र तपाईँले देख्न सक्नुहुन्छ तपाईँको लेस्प्रे र पास्चेको मेथडहरू लगभग सेम हो। तपाईँले देख्न सक्नुहुन्छ यहाँ P1 P0 छ, अगाडिपट्टि सेम छ भने पछाडिपट्टि देख्न सक्नुहुन्छ लेस्प्रे चाहिँ पछाडिपट्टिसँग यसको बेस जहिले पनि 0 भएको कारणले Q0 हुन्छ भने यसको बेस जहिले पनि क्वान्टिटी Q1 भएको भने करन्ट इयर भएको कारणले Q1 हुने गर्छ हामीसँग। फर्मुला चाहिँ सेम छ, अगाडिपट्टि पछाडि चाहिँ हामीसँग यहाँ चाहिँ Q0 यहाँ चाहिँ Q1 छ भने फिसर आइडल मेथडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ फिसर आइडल भनेको मतलब तपाईँको लेस्प्रे र पास्चे दुइटैको तपाईँले कम्बाइन फर्मुलाहरू जोडिदियो भने तपाईँको के बन्छ भने फिसर आइडल मेथड बन्ने गर्छ। जस्तो कि तपाईँले यदि यो दुईवटा फर्मुलाहरूको भ्यालु डाइरेक्ट निकालेर यो राख्न सक्नुहुन्छ भने तपाईँले इन्टु 100 गर्न पर्दैन। तर तपाईँले यसको भ्यालु ननिकालेर डाइरेक्टली यसको फर्मुला लगाएर युज गर्न सक्छ भने देख्न सक्नुहुन्छ अघिल्लो फर्मुला चाहिँ तपाईँको यो लेस्प्रेको दिएको भने पछिल्लो फर्मुला चाहिँ तपाईँको दिएको के को पास्चेको फर्मुला दिएको। यसो तपाईँलेसँग यो दुइटै फर्मुला युज गरेर तपाईँलाई फिसरमा निकाल्न सकिन्छ। यति हो कि फिसरमा मात्र तपाईँले जहिले पनि रुटभित्र राख्नुपर्ने हुन्छ भने त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ वेटेड एग्रिगेटिभ मेथडमा तपाईँ के छ P01 भनेको समेसन PW अपन समेसन W दिएको छ भने यो चाहिँ तपाईँको यो चारवटा ABCD चाहिँ तपाईँको वेटेड इन्डेक्स नम्बर छ भने तपाईँको अनवेटेड इन्डेक्स नम्बर चाहिँ तपाईँको अनवेटेड इन्डेक्स नम्बर अथवा त सिम्पल इन्डेक्स नम्बर पनि भन्ने गर्छ। यसमा चाहिँ तपाईँले दुईवटा कुरा पढ्नुपर्ने हुन्छ। पहिलो केस चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ सिम्पल एग्रिगेटिभ मेथड भन्ने हुन्छ। यो केसमा चाहिँ तपाईँ जहिले पनि यसमा वेट दिएको हुन्न, तपाईँ यसमा जहिले पनि तपाईँ दिएको हुन्छ जस्ट तपाईँलाई प्राइस दिएको हुन्छ। एउटा प्राइस चाहिँ लास्ट इयरको दिएको हुन्छ, बेस इयरको दिएको हुन्छ भने एउटा चाहिँ तपाईँको करन्ट इयरको दिएको हुन्छ। यस्तो केसमा चाहिँ तपाईँले P0 हामी 1 निकाल्न लागि चाहिँ P1 को अपन P0 इन्टु 100 गर्नुपर्ने हुन्छ भने सेकेन्ड केसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सिम्पल एभरेज अफ प्राइस रिलेटिभ मेथडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ बाई युजिङ द अर्थमेटिक मेथड भनेर तपाईँले यहाँ चाहिँ बाई P01 निकाल्छ। एउटा यसको चाहिँ हामीसँग दुईवटा मेथड छ, यसमा चाहिँ एउटा हामीसँग छ एर्थमेटिक मेथडबाट, अर्को चाहिँ हामीसँग जेमेट्रिक मेथडबाट। एर्थमेटिक मेथड चाहिँ हामीसँग समेसन Pलाई एनले भाग गर्नुपर्ने हुन्छ भने जेमेट्रिक मेथड चाहिँ हामीसँग यहाँ एन्टी लग अफ समेसन लग P अपन एन। यो कसरी गर्न सकिन्छ अब यो फर्मुलाको जाँचमा कसरी सोध्ने गर्छ भने म तपाईँ यसको बारेमा विस्तृत रूपमा अब यहाँ भन्न गइरहेको छु। साथै तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2074 को सप्लिमेन्ट्रीमा सोधेको यो हामीसँग यो इन्डेक्स नम्बर 2074 को सप्लिमेन्टमा सोधेको एक क्वेसन हो। यो तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ के सोधेको छ भने कन्स्ट्रक्ट लेस्प्रे मेथड लेस्प्रे प्राइस इन्डेक्स नम्बर सोधेको छ हामीसँग। के भने सोध्छ हामीले क्वेसन देख्न सक्नुहुन्छ लेस्प्रे प्राइस इन्डेक्स नम्बर। हामीले यो वेटेड इन्डेक्स मेथडबाट हामीसँग यो फर्स्टमा हामीले एमा फर्मुला सोधेको लेस्प्रे प्राइस इन्डेक्स मेथड भनेको छ फर द इयर 2001 फ्रम द फलोइङ डाटा भनेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ इयरमा हामीसँग कमिटी चाहिँ ABCD दिएको छ भने DEसम्म हुनसक्छ हामीसँग। र त्यसरी यहाँ देख्न सक्छ 2000 र 2001 दिएको छ। 2002 मा पनि प्राइस छुट्टै दिएको छ भने 2000 मा पनि फेरि हामीसँग फेरि क्वान्टिटी छुट्टै दिएको छ भने 2001 को चाहिँ हामीसँग के छ भने प्राइस छुट्टै क्वान्टिटी छुट्टै छ हामीसँग। यहाँ चाहिँ अघिल्लो वर्षलाई चाहिँ हामीसँग बेस मान्ने हुन्छ, बेस भनेको हुन्छ बेस। पछिल्लो वर्ष चाहिँ जब के हुन्छ भने करन्ट इयर हुन्छ। बेसलाई जब तपाईँले 0 मान्नुपर्ने हुन्छ भने क्वान्टिटी चाहिँ जहिले पनि तपाईँले 1 के अरे करन्टलाई चाहिँ तपाईँ जहिले पनि तपाईँले 1 मान्न सक्नुहुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो हामीसँग क्वेसनमा दिएको बुदाहरू तपाईँसँग सुरुको यो दुईवटा P0 P1 चाहिँ तपाईँको बेस इयरको 2000 सालको प्राइस र क्वान्टिटी दिएको भने पछाडिको P1 र Q1 भने मतलब यो चाहिँ तपाईँकोसँग 2001 को तपाईँसँग के दिएको भने प्राइस र क्वान्टिटी दिएको हो हामीसँग भने। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ तपाईँ यहाँ सोधेको के हो भने तपाईँ यहाँ सोधेको छ प्राइस
अनि लेस प्रे प्राइस इन्डेक्स नम्बर सोधेको छ हामीसँग। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ हामीसँग दुईवटा पी छ हामीसँग, एउटा P0 एउटा P1 छ भने दुईवटा क्वान्टिटी छ हामीसँग, एउटा Q0 एउटा Q1 छ हामीसँग। अब हामीसँग सर्वप्रथम यहाँ पऱ्यो कि हामीसँग के गर्नु पर्छ, सर्वप्रथम हामीसँग यहाँ देख्न सक्नुहुन्छ तपाईँले जहिले पनि फर्स्टमा हामीसँग यहाँ फर्स्टमा यो पीले हामीसँग फर्स्टमा P0ले यो फर्स्टमा अगाडिको प्राइसले दुईटै क्वान्टिटीलाई पालै पालो इन्टु गर्ने छ। फर्स्टमा P0ले Q0 इन्टु गर्ने हामीसँग यहाँ फर्स्टमा P0 Q0 इन्टु गर्ने। तपाईँ देख्न सक्नुहुन्छ 560 इन्टु गरेर चाहिँ तपाईँको कति हुन्छ, 560 त तपाईँको यहाँ हुन्छ हामीसँग 300 हुन्छ हामीसँग। 4ले 50ले इन्टु गरेर तपाईँको यहाँ कति हुन्छ हामीसँग यहाँ 200 हुन्छ। त्यसरी 3ले 30लाई गर्दा कति हुन्छ हामीसँग यहाँ 90 हुन्छ। 2ले 20लाई इन्टु गरेर कति हुन्छ हामीसँग यहाँ 40 हुन्छ। त्यस्तै गरी तपाईँसँग फर्स्टमा यो पीले यो Q0लाई इन्टु गरेर अब फेरि यही पीको पाला आउँछ, यही पीले फेरि अब दोस्रो क्यूलाई गर्ने भन्छ भने चाहिँ यो पीले दुइटै क्यूलाई क्वान्टिटीलाई इन्टु गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ P0 Q0 इन्टु गर्ने यो पीले, त्यसै दोस्रो चाहिँ हामीसँग फेरि Q1ले इन्टु गर्ने। अब हामीसँग यहाँ देख्न सक्नुहुन्छ फेरि अब अर्कोचोटि के गर्नुपर्ने हुन्छ हामीसँग यहाँ P0 Q1 P0 चाहिँ सेम छ, यहाँ चाहिँ अलिक Q0 थियो, यहाँ चाहिँ Q1 छ हामीसँग। त्यसपछि हामीसँग अब देख्न सक्नुहुन्छ 5ले 50ले इन्टु गरेर सक्यो भने हामीसँग देख्न सक्छौँ यहाँ 250 भएको छ हामीसँग। त्यसै गरी हामीसँग 4ले 45लाई इन्टु गरेर चाहिँ हामीसँग कति हुन्छ भने 180 हुनेको छ हामीसँग। त्यसरी 3ले 15लाई इन्टु गरेर चाहिँ हामीसँग कति हुन्छ हामीसँग 45 हुनेको छ। 2ले 10लाई इन्टु गरेर कति हुन्छ हामीसँग यहाँ 20 हुनुभयो। यसलाई भनेको चाहिँ हामीसँग फर्स्टमा तपाईँ 0 इन्टु गरेर P0ले दुइटै क्यूलाई इन्टु गरेर चाहिँ अब यो पीको पालो तपाईँको भ्याएको छ। अब तपाईँले यो पीको हामीले युज गर्न पर्ने हुन्न। अब हामीसँग दोस्रो पी कुन देखेको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ दोस्रो पी चाहिँ तपाईँसँग यहाँ P1 छ। अब यो पीको पालो, अब यो पीले फेरि एकचोटि हामीसँग यो दुइटै क्यूलाई एउटा Q0 एउटा Q1ले हामीसँग इन्टु गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँ देख्न सक्नुहुन्छ फर्स्टमा P1ले Q0लाई इन्टु गर्नु। अब यो पीको पालो, अब प्राइसको पालो। यति तपाईँ यहाँ तपाईँलाई ध्यान दिनुपर्ने कुरा यहाँ के छ भने फेरि तपाईँ जहिले पनि फेरि पीलाई इन्टु गर्न पाएन। फर्स्टमा यो पीले दुइटा क्वान्टिटीलाई, दोस्रोमा पनि हामीसँग फेरि यो पीले फेरि दुइटा क्वान्टिटीलाई इन्टु गर्नुपर्ने हुन्छ हामीसँग। अब यसलाई इन्टु गरेर चाहिँ तपाईँको कति आउँछ त हामीसँग तपाईँ देख्न सक्नुहुन्छ यहाँ क्वेसनमा P1 भनेको हामीसँग यहाँ 12 छ। 12 इन्टु 60 गर्दा तपाईँको कति आउँछ हामीसँग 12 इन्टु 60 गर्दा हामीसँग यहाँ 720 आएको छ हामीसँग। त्यसैपछि 10 इन्टु 50 गर्दा चाहिँ कति आएको छ हामीसँग यहाँ 500 आएको छ हामीसँग भने 8 इन्टु 30 गर्दा चाहिँ हामीसँग यहाँ 240 आएको छ हामीसँग। 60 इन्टु 20 गर्दा तपाईँको यहाँ 140 आएको छ। त्यसै पश्चात तपाईँलाई फेरि यो पीले यो P0लाई इन्टु गरेपछि अब यसो हुन्छ P1ले फेरि Q1लाई इन्टु गर्नुपर्ने हुन्छ हामीसँग। P1ले फेरि Q1ले अब 12ले 50लाई गर्दा चाहिँ हामीसँग यहाँ 60 हुन्छ हामीसँग। 10ले 45लाई गर्दा हामीसँग यहाँ 450 हुन्छ हामीसँग। त्यसै गरी 8ले 15लाई इन्टु गर्दा हामीसँग 120 हुने गर्छ हामीसँग। र त्यसपछि 7 र 10ले गर्दा यहाँ कति हुन्छ 70 हुन्छ। त्यस पश्चात तपाईँले यो सम्पूर्णलाई जोड दिनुपर्ने हुन्छ, यसको टोटल कति आएको छ भनेर। समेसनलाई P0 Q0 भन्नुहुन्छ उसको यो देख्न सक्नुहुन्छ 200 300 500 भयो। 590 प्लस 40 जोड्दा चाहिँ तपाईँसँग यहाँ 630 रुपियाँ आएको छ हामीसँग भने। अब यसको पालो समेसन P0 Q1 को हामीसँग देख्न सक्नुहुन्छ 250 प्लस 180 प्लस 45 प्लस 20 जोड्दा चाहिँ तपाईँको यो कति आएको छ भने 495 आएको छ। अब यसको पालो फेरि P1 Q1 समेसन P0 Q0 यसको जोड्दा चाहिँ तपाईँको कति आउँछ भने 720 प्लस 500 प्लस 240 प्लस 140 यो जोडा चाहिँ तपाईँको यहाँ आउँछ 1600 आउँछ भने हामीसँग। अब यसको पश्चात P1 Q1 को हामीसँग जोड्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको कति आउँछ भने तपाईँ देख्न सक्नुहुन्छ यो सबै जोडा तपाईँको यहाँ 1240 आएको छ। त्यसपछि तपाईँ यहाँ प्रश्न नम्बर 1मा सोधेको तपाईँलाई क्वेसनमा सोधेको के थियो भने तपाईँलाई सोधेको थियो हामीसँग प्राइस इन्डेक्स नम्बर निकाल भन्छ, तर कुन मेथडबाट भन्छ तपाईँलाई लेस प्रे मेथडबाट हामीसँग देख्न सक्नुहुन्छ। हामीसँग लेस प्रे मेथड हामीसँग लेस प्रे मेथड अब युज गरे हामीसँग। लेस प्रे मेथडको हामीसँग अब प्राइस इन्डेक्स नम्बर निकाल्दा चाहिँ तपाईँ जहिले पनि P01 यहाँ हामीसँग LA गर्नुपर्छ। लेस प्रे हामीसँग समेसन फर्मुला देख्न सक्नुहुन्छ कसरी बनाउन सकिन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ समेसन दुईटा फर्स्टमा P1 यहाँ P0 त्यसपछि यहाँ पनि Q0 यति गरेको छ हामीसँग। त्यस पश्चात तपाईँलाई यो P1 Q0 को भ्यालु माथि खोज्ने। P1 Q0 को भ्यालु चाहिँ यो दिन्छ हामीसँग यहाँ 1600 छ हामीसँग र P0 Q0 को भ्यालु यहाँ चाहिँ 630 रुपियाँ छ हामीसँग। 630ले भाग गर्ने इन्टु 100%। तपाईँ देख्न सक्नुहुन्छ 1600 इन्टु 100 भाग 630 गर्दा चाहिँ तपाईँको यसको एन्सर आउँछ
253.97 आएको छ हामीसँग। सरी 97 आएको छ। यो चाहिँ तपाईँको लेस्प्रे मेथड भयो। अब यति गएको तपाईँले जाँचमा 5 मार्क्सको आउने गर्छ भने तपाईँलाई म यही मेथड यही क्वेसनबाट तपाईँलाई कहिले कहिले लापेर के अरे लेस्प्रे नसोधेर तपाईँले कहिले कहिले तपाईँलाई सोधिदिन्छ हामीसँग। पाश्चे मेथडबाट पनि सोध्न सकिन्छ हामीसँग। पाश्चे मेथडबाट सोध्न सकिन्छ। तपाईँले लेस्प्रेबाट नसोध्यो भने यो पनि सोध्न सक्छ। यसको फर्मुला लगभग सिमिलर हुन्छ। जस्तो कि तपाईँले दिन सक्नुहुन्छ यहाँ पनि तपाईँले P01 या फिर PA देख्न सक्नुहुन्छ फर्मुला है, यहाँ देख्न सक्नुहुन्छ। यहाँ हामीसँग यहाँ पनि एउटै थियो समेसन P1 समेसन P0 यहाँ देख्न सक्नुहुन्छ P1 P0 P1 P0। यहाँ चाहिँ तपाईँको Q0 थियो भने तपाईँको यहाँ चाहिँ के हुन्छ भने Q1 हुन्छ पाश्चेमा चाहिँ इन्टु 100। अब तपाईँले देख्न सक्नुहुन्छ P1 को भ्यालु माथि कति वान छ भने 1240 भने P0 Q1 को भ्यालु तपाईँको कति छ 490 छ हामीसँग। सरी 495 छ इन्टु 100 गर्ने। अब तपाईँ देख्न सक्नुहुन्छ 1240 इन्टु 100 भाग 495 गर्दा चाहिँ तपाईँको यदि यसको भ्यालु कति आउँछ भने 250.51 आउने गर्छ हामीसँग। यसरी तपाईँले जाँचमा कि त लेस्प्रे सोध्ने गर्छ, लेस्प्रेको लागि हामीसँग र कि त पाश्चे सोध्ने गर्छ तपाईँसँग। लेस्प्रे सोधे पनि पाश्चे सोधे जुन सोधे पनि तपाईँले गर्ने तरिका माथिको चाहिँ सेम हुन्छ। जस्ट हामीसँग यो फर्मुला मात्रै डिफ्रेन्ट हुने गर्छ भने तपाईँले यहाँ तेस्रो नम्बरमा हुन्छ यहाँ हुन्छ फिसर मेथड दिएको हुन्छ हामीसँग जहिले पनि फिसर मेथड। अब फिसर मेथडको फर्मुला चाहिँ तपाईँको मैले अघि नै भनिसकेको छु P0 हामीसँग 1 यहाँ फिसर एफले। यो फिसर मेथड भनेको तपाईँको हामीसँग लेस्प्रे र पाश्चे दुइटैको कम्बाइनलाई तपाईँले के भन्छ भने फिसर मेथड भनेको गर्छ हामीसँग। P1 P0 Q0 यो चाहिँ लेस्प्रेको मेथड भयो हामीसँग। त्यसै गरी हामीसँग P1 P0 Q1 यो चाहिँ तपाईँको के भयो पाश्चेको मेथड। यो लास्ट लेस्प्रेको यो पाश्चेको। त्यसपछि पश्चात इन्टु 100 गरिदिनु होला। यो यसको भ्यालु तपाईँ यहाँ दिन सक्नु माथि यहाँ 1600 अपन 630 गरिदिनु होला इन्टु यसको चाहिँ तपाईँको यहाँ 495 गरिदिनु होला। त्यसपछि यहाँ इन्टु 100 गरिदिनु। त्यसो तपाईँले माथिको इन्टु गर्ने कति हुन्छ हामीसँग 1600 इन्टु 1240 तपाईँले दिन सक्नुहुन्छ यहाँ 1984100 आएको छ भने अब त्यसपछि तलको हामीसँग इन्टु गर्नु हामीसँग 630 इन्टु 495 इन्टु गरेर चाहिँ तपाईँको यहाँ कति आएको छ भने 311850 आएको छ। त्यस पछाडि इन्टु 100% गरिदिनु होला हामीसँग। त्यसपछि यसलाई भाग गरिदिनु हामीसँग 1984000 डिभाइडेड बाई 311850 भाग गरेर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ 6.3620 यो आएको छ हामीसँग रुटभित्र। अब इन्टु बाई 100। अब यसलाई रुट खोल्न सक्नुहुन्छ तपाईँले। रुट खोल्दा चाहिँ तपाईँको कति हुन्छ भने 6.3620 गर्न सक्नुहुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2.5223 आएको छ इन्टु 100% गर्दा चाहिँ तपाईँको 252.23 यसको एन्सर आउँछ। तपाईँलाई यस्तै गरी तपाईँलाई यो हामीसँग लेस्प्रे पाश्चे फिसर मेथडमा चाहिँ तपाईँलाई कुनै पनि तपाईँलाई तीनवटा मध्ये एउटा क्वेसनमा सोध्ने गरिन्छ। अब तपाईँलाई अरू क्वेसनलाई पनि तपाईँले रिक्वायरमेन्ट हेर्नुहोस् होला त्यहाँ के भनेर सोधेको छ तपाईँले लेस्प्रे मागेको छ कि तपाईँलाई पाश्चे मागेको छ कि तपाईँलाई फिसर मागेको छ कसरी सल्भ गर्न सकिन्छ। फर्मुला चाहिँ हामीसँग डिफ्रेन्ट छ तर माथिको तरिका चाहिँ तपाईँसँग सल्भ गर्ने चाहिँ सिमिलर हुन्छ हामीसँग है जो जुन क्वेसन सोध्यो। अब त्यसपछि म तपाईँलाई अब दोस्रो क्वेसन गर्न गएको छु साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुन्छ दोस्रो क्वेसनमा तपाईँ यहाँ के भनेर सोधेको छ भने फर्स्टमा देख्न सक्नुहुन्छ फ्रम द फलोइङ डाटा क्यालकुलेट द प्राइस इन्डेक्स नम्बर बाई युजिङ द सिम्पल एग्रिगेटिभ मेथड। तपाईँ यहाँ सोधेको छ प्राइस इन्डेक्स नम्बरै सोधेको छ तर यहाँ चाहिँ तपाईँले युजिङ के भनेको छ भने सिम्पल एग्रिगेटिभ मेथड भन्छ बाई टेकिङ 2011 एज अ बेस इयर। अघिल्लो वर्ष जहिले पनि बेस हुन्छ पछाडि जहिले पनि हामीसँग करेन्ट हुन्छ। तपाईँलाई मैले अघि नै भनिसकेको छु हामीसँग यहाँ चाहिँ तपाईँले अघिल्लो क्वेसनमा चाहिँ तपाईँले यहाँ दुईवटा प्राइस दुईवटा क्वान्टिटी देखेको थियो भने तपाईँ यहाँ चाहिँ तपाईँले क्वान्टिटी देख्नुहुन्न। यहाँ चाहिँ तपाईँ जस्टमा तपाईँले यहाँ प्राइस मात्रै देख्न सक्नुहुन्छ। एउटा बेस इयरको प्राइस एउटा करन्ट इयरको प्राइस हामीसँग एउटा चाहिँ P0 एउटा चाहिँ हामीसँग P1 हुने गर्छ। त्यसपछि तपाईँले यहाँ कमोडिटीमा देख्न सक्नुहुन्छ मेज विट बार्ली पेडी भनेर दिएको छ र P0 को लागि हामीसँग एमाउन्ट दिएको छ 500 700 1000 र 675 दिएको छ भने P1 को लागि हामीसँग फेरि 1000 1300 800 र 1500 रुपियाँ दिएको छ भने अब यसलाई कसरी सल्भ गर्न सकिन्छ सिम्पल एग्रिगेटिभ मेथडबाट तपाईँलाई गर्न देखाइ गरेको छु। तपाईँलाई यो चाहिँ तपाईँलाई गिभनमा क्वेसनमा गिभन दिएको छ भने तपाईँ यसपछि तपाईँ यहाँ दिन सक्नुहुन्छ। सर्वप्रथम तपाईँलाई यो क्वेसनमा गिभन हो यसलाई जोड दिनु होला P0 कति आउँछ त्यसपछि यसलाई पनि जोड दिनु होला P1 कति आउँछ हामीसँग
यो सिम्पल एग्रिगेटिभ मेथडबाट गर्न तरिका हो हामीसँग। यसमा विभिन्न तरिकाले मेथड सोध्ने गरिन्छ, जसमध्ये यो दोस्रो मेथड हामीसँग यो हो। यो हामीसँग कुन मेथडमा पर्छ भने यो अनवेटेडमा पर्छ। अनवेटेड एभरेज मेथडमा पर्ने छ हामीसँग। यो 2875 यसको टोटल भयो भने यसको टोटल कति आएको छ हामीसँग तपाईँ देख्न सक्नुहुन्छ। जोड्नु पर्छ सबै हामीसँग, सबैलाई जोडिदिनु होला क्यालकुलेटरमा। सबैलाई जोडेपछि तपाईँले देख्न सक्नुहुन्छ यसको टोटल चाहिँ तपाईँको 4600 आएको छ। र अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भने अब तपाईँलाई यसलाई सल्भ गर्नको लागि तपाईँ सर्वप्रथम तपाईँले यहाँ देख्न सक्नुहुन्छ समेसन P01 समेसन P1 अपन समेसन P0 इन्टु 100 गरिदिनु होला। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ समेसन P1 भनेको तपाईँले यहाँ 600 र यो देख्नु तपाईँसँग यहाँ 7 भनेको छ इन्टु 100। अब माथिको इन्टु गर्ने तपाईँले भाग गरिदिनु होला। तपाईँलेसँग भाग तपाईँको कति आउँछ त हामीसँग तपाईँले दिन सक्नुहुन्छ। यहाँ यसको एन्सर चाहिँ 160 आएको छ हामीसँग, 160%। तपाईँ यसरी तपाईँलाई यो सिम्पल एग्रिगेटिभ मेथड तपाईँले तपाईँले जस्ट यहाँ दुईवटा एमाउन्ट दुईवटा प्राइस मात्रै दिएको छ भने एउटा P0 र P1 दिएको केसमा सिम्पल एग्रिगेटिभ मेथडबाट तपाईँलाई प्राइस इन्डेक्स नम्बर यसरी निकाल्न सकिन्छ भने म अब त्यसैको तपाईँसँग अब तेस्रो क्वेसन गर्न गएको छु। साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ अब तेस्रो क्वेसन म गर्न गएको छु। फ्रम द डाटा गिभन बिलो कन्स्ट्रक्ट द सिम्पल एभरेज अफ प्राइस रिलेटिभ इन्डेक्स नम्बर। यो पनि अघिल्लो क्वेसन जस्तै दोस्रो नम्बरको क्वेसन जस्तै यो पनि हामीसँग सेम त्यसै नै दिएको छ। तपाईँ यहाँ पनि 2012 र यहाँ 2013 भनेर दुईवटा प्राइस मात्रै दिएको छ। अघिल्लो वर्षमा चाहिँ तपाईँलाई सिम्पल एग्रिगेटिभ मेथड भनेको थियो भने तपाईँ यहाँ पनि सबैलाई सिङ्गल एभरेज मेथड, तर यहाँ चाहिँ क्वेसनमा के भनेको छ भने बाई युजिङ तपाईँ दिन सक्नुहुन्छ एउटा एरिथमेटिक मिन, अर्को फेरि जेमेट्रिक मिन। अघिल्लो केसमा चाहिँ तपाईँले एरिथमेटिक मिन जेमेट्रिक मिन के पनि भन्छ, जस्ट तपाईँले सिम्पल एग्रिगेटिभ मेथड मात्रै भनेको थियो भने यसमा चाहिँ तपाईँले हामीसँग सिम्पल त सिम्पलै हो, तर तपाईँ यहाँ चाहिँ एरिथमेटिक मिन र जेमेट्रिक मिन भनेर सोधेको छ हामीसँग। यसबाट कसरी सल्भ गर्न सकिन्छ अब एरिथमेटिक मिनबाट र जेमेट्रिक मिन अब तपाईँ यो गर्न गरिएको छु। सर्वप्रथम तपाईँले देख्न सक्नुहुन्छ यहाँ कमेटी भनेर एबिसिडी दिएको छ हामीसँग र यहाँ पनि P1 र P0 P1 दिएको छ हामीसँग। अघिल्लो वर्षलाई P0 पछिल्लो वर्ष हामीसँग P1 रुपियाँ हामीसँग यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यो क्वेसनमा देख्न सक्नुहुन्छ यो क्वेसनमा गिभन हो P0 छुट्टै दिएको छ, P1 छुट्टै दिएको छ। सर्वप्रथम तपाईँले हामीसँग यहाँ एरिथमेटिक मिनको लागि तपाईँले यहाँ जहिले पनि के गर्नुपर्ने हुन्छ भने हामीसँग यहाँ दुईवटा P देखेको छ भने एउटा P कम्पेयर गर्ने हामीसँग यहाँ P0 P1 छ भने हामीसँग जस्ट P मात्रै निकाल्ने। P मात्रै कसरी निकाल्न सकिन्छ भने तपाईँले यहाँ हामीसँग सिम्पल छ, हामीसँग P1 लाई P0 ले डिभाइड गरिदिने इन्टु 100 भन्ने मतलब तपाईँले देख्न सक्नुहुन्छ P1 भन्ने मतलब 10 इन्टु 100 भाग 6 गरिदिनु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म तपाईँलाई यहाँ गरिदिइदिन्छु हामीसँग 10 इन्टु 100 भाग 6 गरेर चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ 166.667 आएको छ हामीसँग। त्यसपछि तपाईँले फेरि दोस्रो क्वेसनमा 2 इन्टु 100 भाग फेरि 2 गर्नुपर्ने हुन्छ हामीसँग र तपाईँको यहाँ फेरि देख्न सक्नुहुन्छ तपाईँ यहाँ 100 आउनुहुन्छ। त्यसपछि तपाईँले फेरि 6 इन्टु 100 भाग 4 गर्नुपर्ने हुन्छ हामीसँग र तपाईँको यहाँ देख्नुहुन्छ 150 आएको छ हामीसँग। त्यसपछि 12 इन्टु 100 भाग 10 गरेर त तपाईँको यहाँ कति आउँछ त हामीसँग गरेर तपाईँको 120 आएको छ हामीसँग। त्यसपछि तपाईँले 12 इन्टु 100 भाग 8 गरेर चाहिँ तपाईँको कति आएको छ भने यहाँ 150 आएको छ हामीसँग। यो सम्पूर्ण विविधतालाई हामीसँग जोडिदिने P0 भनेर हामीसँग P मात्रै समेसन P भनेर जोडिदिने हामीसँग कति आएको छ हामीसँग। अब सबैलाई जोडेर हामीसँग यहाँ कति भ्यालु आएको छ यो निकाल्न सकिन्छ हामीसँग। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसको भ्यालु आएको छ 686.67 आएको छ। त्यसपछि तपाईँलाई यहाँ क्वेसनमा एरिथमेटिक मिनबाट युज गरेर भनेको छ हामीसँग। यहाँ देख्न सक्नुहुन्छ बाई युजिङ हामीसँग यहाँ एरिथमेटिक मिन भनेको छ हामीसँग। फर्स्टमा हामीसँग एरिथमेटिक मिनबाट सल्भ गर्न भनेको छ। यसलाई हामीले एएमले पनि इन्डिकेट गर्न सकिन्छ। यसलाई कसरी सल्भ गर्न सकिन्छ P01 निकाल्दा चाहिँ हामीसँग P01 समेसन एएमबाट कसरी सल्भ गर्न सकिन्छ भने समेसन Pलाई हामीसँग एनले डिभाइड गरिदिनु होला डाइरेक्टली। त्यसपश्चात हामीसँग इन्टु 100% पनि गरिदिनु होला। तपाईँ देख्न सक्नुहुन्छ यहाँ 686 होइन सरी 100 यहाँ 100% न सरी मिस्टेक भएछ। तपाईँ यहाँ इन्टु 67ले अब डाइरेक्टली यहाँ कति छ हामीसँग एन भनेको गर्न सक्नुहुन्छ 1 2 3 4 5।
अब यसलाई 5 ले भाग गरिदिनु होला। 5 ले भाग गरेर तपाईँ यसको एन्सर कति आउँछ 137.334 यसको एन्सर आउने गर्छ हामीसँग। त्यस पश्चात तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँले एरिथमेटिक मिन। तपाईँ दोस्रोमा चाहिँ तपाईँलाई के सोधेको थियो भने ज्योमेट्रिक मिन। अब तपाईँले ज्योमेट्रिक मिनको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने हामीसँग यहाँ चाहिन्छ लग पी चाहिन्छ। यो तपाईँले पी निकाल्यो हामीसँग। अब लग तपाईँ यहाँ क्यालकुलेटरमा तपाईँले देख्न सक्नुहुन्छ। यो क्यालकुलेटरमा तपाईँले यहाँ क्यालकुलेटरमा लग देख्नु भएको छ। यो लग यहाँ यो फर्स्टमा तपाईँले के गर्न सक्नुहुन्छ भने यो लग दबाउनु होला। लग दबाएपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ लगको यस्तो साइन आउँछ। त्यसपछि तपाईँले यहाँ यसको पीको भ्यालु कति छ 166.67 छ। यो हाल्नु होला। तपाईँ देख्न सक्नुहुन्छ लग 166.667 क्यालकुलेटरमा हाल्नु होला। त इक्वल टु गरिदिनु। तपाईँ यो भ्यालु आएको छ। यो भ्यालु यहाँ तपाईँ यहाँ लगमा यहाँ लेखिदिनु होला 2.22 हामीसँग 18 लेखिदिनु होला। त्यस पश्चात तपाईँले फेरि हामीसँग लग 100 हान्नु होला। फेरि तपाईँलाई फेरि एकचोटि देख्न सक्नुहुन्छ यहाँ लगको साइन हान्ने, फेरि त्यसपछि 100 हान्ने, फेरि इक्वल टु दबाउने। कति छ तपाईँ यहाँ भ्यालु 2 आएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2। यहाँ तपाईँ यहाँ ध्यान दिने कुरा के छ भने फिक्स पछि तपाईँले 2टा 3टा 4टा जति लेख्न सकिन्छ हामीसँग। तर सकेसम्म तपाईँ 3भन्दा अलिक बढी 3 अथवा 4टा लेखा गर्नुहोस् पोइन्ट पछि। त्यसपछि तपाईँ यहाँ लग कति छ 150 छ हामीसँग देख्न सक्नुहुन्छ। फेरि एकपटक हामीसँग लगको साइन हान्ने र 150ले हान्ने हामीसँग गर्दा कति भ्यालु आएको छ 2.1761 आएको छ हामीसँग। 2.1761 आएको छ। यसको र यसको भ्यालु चाहिँ हामीसँग सेम हुन्छ 150 भएको कारणले। त्यसपछि हामीसँग देख्न सक्नुहुन्छ 120 छ हामीसँग। अब त्यहाँ फेरि एकचोटि लग हान्ने हामीसँग 120 हान्ने हामीसँग क्यालकुलेटरमा। यसको भ्यालु आएको छ तपाईँले देख्न सक्नुहुन्छ 2.0792 आएको छ हामीसँग। त्यस पश्चात तपाईँले यो सम्पूर्ण जोडिदिनु होला। यो लग पीको सम्पूर्ण जोडिदिनु हामीसँग। यहाँ अब समेसन यहाँ लग पी आउँछ हामीसँग। सम्पूर्ण जोडिदिनु कति कति आउँछ प्लस 2.1761 प्लस 2.1761 प्लस 2 प्लस 2.2218 सम्पूर्ण जोड तपाईँको यहाँ भ्यालु आउँछ 10.6532 आउँछ। त्यस पश्चात तपाईँले के गर्नु होला भने हामीसँग यहाँ फेरि एकचोटि अघि युजिङ एरिथमेटिक मिन थियो भने अब चाहिँ तपाईँले यहाँ के हुन्छ भने बाई युजिङ हामीसँग यहाँ ज्योमेट्रिक मिन हुन्छ हामीसँग। तपाईँ दिन सक्नुहुन्छ ज्योमेट्रिक मिनको हामीसँग कसरी सल्भ गर्न सकिन्छ यसलाई जिएम। एकचोटि फेरि हामीसँग यहाँ P01 यो जिएम। अघिल्लो चाहिँ क्वेसन चाहिँ तपाईँको एरिथमेटिक मिन बनाएको थियो भने यो क्वेसन चाहिँ तपाईँको ज्योमेट्रिक मिन। ज्योमेट्रिक मिनमा त सपोज तपाईँलाई यहाँ हाल्नुपर्ने हुन्छ एन्टी लग गर्नुपर्ने हुन्छ। अब यो एन्टी लग के हो म तपाईँ विस्तृत रूपमा पछि भन्छु। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ समेसन लग पी डिभाइडेड बाई तपाईँले यहाँ एन गर्न सक्नुहुन्छ। यहाँ एन्टी लगको तपाईँले यहाँ एन्टी लगै राख्नु होला। समेसन लग पी भनेको तपाईँ यहाँ भ्यालु कति आएको थियो यो लेख्नु सक्छौँ त 10.6532 आएको छ। र एन भनेको तपाईँले यहाँ गन्दा 1 2 3 4 5 थियो भने 5 बाई 5 4 बाई 4 6 बाई 6 कति छ त्यतिले भाग गरिदिनु होला हामीसँग। अब यसलाई भाग गरिदिनु र 5ले भाग गरेपछि तपाईँले यसको यहाँ भ्यालु कति आउँछ भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ एन्टी लग राख्नु होला। यसलाई भाग गरेर तपाईँको यहाँ 2.1306 आउँछ। अब यो एन्टी लग भन्ने के हो भने तपाईँले देखाउन सक्नुहुन्छ यो हामीसँग क्यालकुलेट छ। अघि चाहिँ तपाईँले लग डाइरेक्टली यो राख्दा चाहिँ तपाईँले लगको डाइरेक्टली राख्न सकिन्छ भने अब एन्टी लगलाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने फर्स्टमा तपाईँले जहिले पनि सिफ्ट दबाउनु पर्ने हुन्छ। सिफ्ट दबाउनु होला त्यसपछि लग दबाउनु होला। तपाईँले यस्तो साइन आउँछ देख्न सक्नुहुन्छ लगको साइन यस्तो आउँछ एन्टी लग भनेको। त्यसपछि तपाईँले यो भ्यालुको नम्बरहरू राख्नु होला। तपाईँले देख्न सक्नुहुन्छ 2.1306 हाल्नु होला र त्यसपछि तपाईँले यहाँ इक्वल टु दबाउनु होला। तपाईँको यो एन्सर आउँछ नि यो नै तपाईँको के हुन्छ एन्टी लगको एन्सर हुने गर्छ। तपाईँको यहाँ देख्न सक्नुहुन्छ अब यो भनेको तपाईँको कति आउँछ भने 135.08 आएको छ। यो नै तपाईँको सल्युसन गर्न सकिन्छ। यसरी तपाईँले यसलाई सिम्पल मेथडलाई तपाईँले एएम र जिएमलाई यसरी एएम र जिएम भनेर सोध्यो भने तपाईँले यसरी सल्भ गर्न सक्नुहुन्छ भने म तपाईँलाई अब अन्तिम क्वेसन गर्न गएको छु। साथीहरू तपाईँ यो क्वेसन दिन सक्नुहुन्छ। यहाँ तपाईँलाई के सोधेको छ भने क्यालकुलेट द वेटेड एभरेज अफ प्राइस रिलेटिभ इन्डेक्स नम्बर भनेर सोधेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ 2015 र 2010को हामीसँग दुईवटा प्राइस दिएको छ। योभन्दा अघिल्लो क्वेसनमा चाहिँ तपाईँलाई वेट दिएको थियो। तपाईँलाई जस्ट तपाईँलाई दुईवटा एमाउन्ट दुईवटा प्राइस दिएको थियो भने एउटा अघिल्लो वर्षको प्राइस चाहिँ तपाईँलाई P0 भन्छ भने पछिल्लो प्राइसको तपाईँलाई यहाँ P1 भन्ने गर्छ हामीसँग। तपाईँलाई यो वेट दिएको थिएन हामीसँग। यो क्वेसनमा चाहिँ अघिल्लो क्वेसन जस्तै त हो तर पनि यसमा चाहिँ तपाईँलाई के को दिएको छ भने वेट दिएको छ। र अब तपाईँलाई कसरी सल्भ गर्न सकिन्छ तपाईँलाई यो
अघिल्लो प्राइस मात्र दिएको केस छुट्टै तरिका गर्न सकिन्छ भने वेट दिएको केसमा तपाईँ छुट्टेकै छ। अब यसलाई सर्वप्रथम तपाईँले यहाँ फर्स्टमा तपाईँ यहाँ जे दिन्छ फर्स्टमा डेट टु त्यही सार्नु होला। फर्स्टमा यसरी फर्स्टमा कम्युनिटी एबिसी डी जस्तोको त्यसरी राख्नु होला। त्यसपछि तपाईँले वेट भनेको मतलब तपाईँको डब्लु जस्तो त्यसरी राख्नु होला। 2010को प्राइसलाई चाहिँ P0 भने हामीसँग र 2015को प्राइसलाई चाहिँ हामीसँग P1 भने यो जसरी क्वेसनमा दिएको छ गिभन यसरी मैले लेख्यो। त्यसपश्चात हामीसँग अब यसलाई कसरी सोल्भ गर्न सकिन्छ भने सर्वप्रथम त यो दुईवटा प्राइस दिएको केसमा चाहिँ तपाईँले सर्वप्रथम एउटा प्राइसको एमाउन्ट निकाल्नु होला। फर्स्ट भने दुईवटा प्राइसबाट एउटा पी बनाउनु होला। मैले अघि नै भनिसकेको छु एउटा मात्रै पी बनाउनु कसरी सकिन्छ भने P1लाई हामीसँग P0ले भाग गरिदिनु होला इन्टु 100% गर्नु होला र यो आई निक्लेपछि बल्ल तपाईँले फेरि यसलाई डब्लुले पीलाई इन्टु गरिदिनु होला। हामीसँग सर्वप्रथम तपाईँले देख्न सक्नुहुन्छ अब यो P1 भनेको मतलब 24 इन्टु 100 भागा चाहिँ 12 गर्न सकिन्छ। 24 इन्टु 100 इन्टु हामीसँग तपाईँले देख्न सक्नुहुन्छ यो 200 आउँछ। 200 इन्टु फेरि डब्लु यो चाहिँ पी भयो हामीसँग यो डब्लु चाहिँ तपाईँ यहाँ 2 देख्न सक्नुहुन्छ। 200 इन्टु 2 गर्दा चाहिँ तपाईँको यहाँ कति हुन्छ भने यहाँ 400 हुन्छ। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ फेरि 12 इन्टु 100 भागा चाहिँ 8 गर्न पर्ने हुन्छ हामीसँग। त्यसपछि तपाईँको कति आउँछ भने यहाँ 150 आउँछ। 150 फेरि यो चाहिँ पी भयो हामीसँग डब्लु चाहिँ तपाईँ कति छ यहाँ 8 छ। 150 इन्टु 8 गर्दा तपाईँको यहाँ कति आउँछ भने यहाँ तपाईँको आउँछ यहाँ 1200 आउँछ हामीसँग। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ फेरि P1 भनेको 27 छ। 27 इन्टु 100 भागा चाहिँ 15 गर्न सकिन्छ हामीसँग। 27 इन्टु हामीसँग भागा कति गर्न सकिन्छ भने 15 गर्न सकिन्छ हामीसँग र चाहिँ कति आउँछ यो 180 आउँछ। 180 चाहिँ पी भयो डब्लु चाहिँ 4 छ। 180 इन्टु 4 गर्दा चाहिँ तपाईँको कति आउँछ भने यहाँ 720 आउँछ। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ 18 भनेको P1 इन्टु 100 भागा चाहिँ 6 गर्नुपर्ने हुन्छ हामीसँग र चाहिँ यसको भ्यालु चाहिँ तपाईँको यहाँ देख्न आउँछ 300 आउँछ। 300 इन्टु 5 गर्न पर्ने हुन्छ त्यो डब्लुको लागि हामीसँग गर्दा चाहिँ यो तपाईँको भ्यालु कति आउँछ भने 1500 आउँछ। त्यसपश्चात तपाईँ फेरि एकचोटि 12 इन्टु 100 भागा चाहिँ 10 गर्न पर्ने हुन्छ हामीसँग। तपाईँको यसको भ्यालु आउँछ तपाईँसँग 120 आउँछ हामीसँग। 120 इन्टु 1 गर्न सक्नुहुन्छ तपाईँलाई यहाँ फेरि 120 नै आउँछ। त्यसपछि तपाईँलाई सर्वप्रथम समेसन डब्लु पी जोडिदिनु होला हामीसँग। यो सब जोडिदिनु कति आउँछ तपाईँको हामीसँग 120 प्लस 1500 प्लस हामीसँग 1200 प्लस 720 प्लस हामीसँग 400 जोडिदिनु होला। जोडे पश्चात तपाईँको यसको भ्यालु आउँछ 3940 आयो। त्यसपश्चात तपाईँले डब्लुको भ्यालु जोड्नु होला हामीसँग। समेसन डब्लुको जोड्नु होला। 2 र 8 कति हुन्छ तपाईँको 10 प्लस 4 14 प्लस 1 15 प्लस 5 गरेर यहाँ 20 यसको एन्सर आएको छ। त्यसपछि यसलाई तपाईँ कसरी सोल्भ गर्न सकिन्छ भने त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ समेसन P01 इक्वल टु तपाईँले देख्न सक्नुहुन्छ समेसन डब्लुपीलाई चाहिँ समेसन डब्लुले भाग गरिदिनु होला। यो समेसन डब्लुपी भनेको यो आएको छ तपाईँले यहाँ 3940 डिभाइड बाई 20 तपाईँले र त्यसपश्चात तपाईँको कति आउँछ त तपाईँलाई अब र तपाईँको यसको भ्यालु आउँछ तपाईँसँग 197 आउँछ हामीसँग। त्यसरी तपाईँ त्यसरी गरेर तपाईँलाई अरू क्वेसनहरू त्यसरी तपाईँ मैले यो 4वटा क्वेसन मात्रै तपाईँलाई यहाँ जाँचमा एकदम म्याक्सिमम् सोधिने भनेको प्रश्न चाहिँ तपाईँलाई यहाँ लेस्प्रे र पास्चे हो एकदम बढी छ सोधिने। अरू यो 4वटा क्वेसन चाहिँ हामीसँग पछिको तिनवटा क्वेसन चाहिँ हामीसँग सोधिएको छैन जाँचमा तर बढी छ सोधिने भनेको तपाईँलाई लेस्प्रे पास्चे र फिसरमध्ये यो तिनवटालाई अलिक बढी फोकस गर्नु होला। त्यसपछि अरू पनि प्र्याक्टिस गर्नु होला। साथीहरू यसरी नै गरेर म अरू क्वेसन पनि तपाईँको सामु आगामी दिनमा पनि ल्याइरहनु छु। अब तपाईँलाई कस्तो भिडियो चाहिन्छ भनेर मलाई प्लिज कमेन्ट गरिदिनु होला र मेरो भिडियो सकेसम्म धेरैभन्दा धेरै लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला।